कम्बिनेसनल लजिक भन्ने हुन्छ। यो कम्बिनेसन लजिक सर्क्युट भनेको एक्चुअलीमा मल्टिपल्स अफ लजिक गेट्सहरू पनि राखेको हुन्छ हैन, र एउटा आइसी जस्तै यसले बनाएको हुन्छ कम्बिनेसनल लजिक। र यसमा हामीले हेर्ने भनेको डिजाइन प्रोसिडियर कसरी डिजाइन गर्न सकिन्छ, त्यसको स्टेप्सहरू कसरी लग्न सकिन्छ, त्यो कुराहरू हामी डिजाइन प्रोसिडियर अनुसारले हेर्छौँ। जस्तै हामीले अहिलेदेखि के गर्दै थियौँ भने सुरुमा हामीले के बनायौँ त, ट्रुथ टेबल्सहरू इम्प्लिमेन्ट गरेको थियौँ, हो कि होइन? कुनै पनि लजिक गेट्सको ट्रुथ टेबलहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ र त्यसकै लजिक सर्क्युटहरू हामीले क्रिएट गऱ्यौँ या गेट्सहरू हामीले क्रिएट गऱ्यौँ। अनि पछि हामीले त्यसको इम्प्लिमेन्टेसन लग्दाखेरि बुलन अल्जेब्रिक एक्सप्रेसनतिर लग्न सक्यौँ। त्यो पनि एउटा प्रोसिडियरबाटै आएको। त्यही भएर यहाँ चाहिँ हामीले अझै झनै राम्ररी बुझ्छौँ कसरी डिजाइन प्रोसिडियर गर्ने हो भनेर। कुन स्टेपहरू चाल्दाखेरि हामीले जानुपर्ने हुन्छ। सुरुमा ट्रु टेबल बनाउनु पर्यो, अनि त्यहाँदेखि के म्याप छ भने के म्याप, होइन भने सर्क्युट छ भने सर्क्युट, अनि त्यहाँदेखि हामी बुलन अल्जेब्रिकतिर ल्याउन सक्छौँ। त्यस्तो प्रोसिडियर एउटा सर्टन प्याटर्न हामी हेर्छौँ। अर्को हाम्रो के छ भने एडर भन्ने कन्सेप्ट पनि यसमै हेर्छौँ। एडर सबट्र्याक्टर सुन्दै हामीलाई फ्रेन्डली छ होइन, कुनै पनि जोड्ने काम या सबट्र्याक्टर, तर यसमा पनि सर्क्युट हिसाबले होइन कसरी लजिक हिसाबले हामीले कसरी जान सकिन्छ त्यो कुराहरू पनि हामी यहाँ हेर्छौँ। त्यस्तै गरेर कोड कन्भर्सन्सहरू, एनालाइसिस प्रोसिडियरहरू, मल्टी लेभल्सहरू र न्यान्ड र नर गेटको सर्क्युट हामीले यहाँ चाहिँ अझै झनै हामी हेर्छौँ। र मल्टी लेभलमै लगभग यो एक्सक्लुजिभ सर्क्युट र एन्ड र नरहरू पर्छन्। यति 8वटा कन्टेन्ट चाहिँ यहाँ हेर्छौँ। र यसमा आउने कन्टेन्ट मेरो हिसाबमा चाहिँ तपाईँको न्यान्ड गेट, नर गेट सर्क्युट हुन्छ, एडर हुनसक्छ, एडर न सबट्र्याक्टरमा कुनै एउटा हुनसक्छ, अनि यो न्यान्ड गेट, नर गेट सर्क्युट र एक्सक्लुजिभ अर गेट सर्क्युट, यो दुईटा मध्येमा एउटा हुनसक्छ। अब यो अनुसार छ होइन। डिटेल्समा हेरौँ के हो त। मेरो स्क्रिन जम्मै जहाँको आइरहेको छ होइन। अब यहाँ कम्बिनेसनल सर्क्युट भनेको के हो त? कम्बिनेसनल सर्क्युट भनेको लजिक गेट्स होइन, यसमा धेरै लजिक गेट्सहरू राखेको हुन्छ, हुज आउटपुट एट एन इन्स्टेन्स अफ टाइम आर डिटरमाइन्ड डाइरेक्टली फ्रम द प्रेजेन्ट कम्बिनेसन्स अफ इनपुट विदाउट रिगेट द प्रिभियस इनपुट। अलमोस्ट हामीले कुनै पनि लजिक गेट्समा इम्प्लिमेन्ट यही भित्र हुन्छ एक्चुअली, यही भित्र अर नट होइन सबै यही हुन्छ। यसबाट चाहिँ के गरेको हुन्छ भने एउटा यस्तो यिनीहरूले कम्बिनेसन सर्क्युट बनायो, मल्टिपल्स कम्बिनेसन सर्क्युट बनाएको छ। यसमा मल्टिपल लजिक गेट्सहरू युज गरेको हुन्छ र यसमा तपाईँले एन इनपुट दिनुभयो भने हामीले एम आउटपुट पनि निकाल्न सकिन्छ या स्पेसिफाई आउटपुटहरू पनि निकाल्न सकिन्छ। अब होइन अगाडिको च्याप्टर्सहरूमा हामीले के हेरेको थियौँ, कुनै कुनैमा दुईटा इनपुट, कुनै कुनैमा एउटा इनपुट, कुनै कुनै म्याक्सिमम 3टा 4टा इनपुटसम्म हेरेको थियौँ। तर मानिलिनु तपाईँहरूकोमा धेरै इनपुट छ भने चाहिँ के गर्नु, त्यो लजिक गेट्सहरूलाई कसरी इम्प्लिमेन्ट गर्नु त? हामीले के गरेको छ भने टेक्नोलोजी बनाएको छ, एउटा कम्बिनेसनल लजिक भन्ने एउटा सर्क्युट बनाएको हुन्छ। त्यसमा चाहिँ मल्टिपल्स लजिक गेट्सहरू एम्बेडेड भएको हुन्छ। तपाईँले नम्बर अफ इनपुट पठाउन सक्नुहुन्छ, एन नम्बर अफ इनपुट, एम नम्बर अफ आउटपुट पनि निकाल्न सकिन्छ। तर हामीले प्रिभियस च्याप्टर्सहरूमा के हेरेको थियौँ भने कुनैमा दुईटा इनपुट, कुनैमा एउटा इनपुट, तर निकाल्दाखेरि चाहिँ हामीले एउटा मात्रै आउटपुट भइरहेको थियो, हो कि होइन? द कम्बिनेसन सर्क्युट डु नट युज एनी मेमोरी। यसमा चाहिँ तपाईँको कुनै मेमोरी स्टोरेज भन्ने सिस्टम कन्सेप्ट हुँदैन है। जस्तै आइसीहरूमा कुनै पनि सिस्टम्सहरू स्टोरेज भनेर बसेको हुँदैन, यसमा डेटा स्टोर गर्दैन। यो कम्बिनेसन सर्क्युटमा प्रोसेसिङको लागि मात्र युज गरेको हुन्छ, प्रोसेसिङको लागि मात्र युज गरेको हुन्छ। यसमा चाहिँ तपाईँले 2n कम्बिनेसन अफ इनपुट भेरिएबल फर n इनपुट्स
हामीले कतिवटा n इनपुट्स हुन्छ त्यसको कम्बिनेसन चाहिँ 2 अफ पावर n। जस्तै एउटा पठाउनु भयो भने कम्बिनेसन कतिवटा आयो त दुईटा। त्यस्तै गरेर तपाईले दुईटा इनपुट पठाउनु भयो भने कतिवटा कम्बिनेसन आयो त 2 रेज द पावर 2 चारवटा यस्तो कम्बिनेसन। जस्तै तीनटा इनपुट पठाउनु भयो भने कतिवटा आयो 8 वटा हैन। चारटा पठाउनु भयो भने कतिवटा आउँछ 16 वटा हो। यस्तो हामीले के गर्छौं n नम्बर अफ इनपुट तिर लिन्छौं 2 पावर n मा लिन्छौं। अ कम्बिनेसन सर्किट हैव n नम्बर अफ इनपुट एन्ड m नम्बर अफ आउटपुट पनि यसमा निकाल्न सकिन्छ। र यो कम्बिनेसनल लजिक सर्किटमा हाम्रो एडर यो कम्बिनेसन सर्किट एक्जाम्पल्सहरु हो एडर हैन डिकोडर इन्कोडर अरु पनि थुप्रो छ 7 सेगमेन्ट्सहरु हैन थुप्रो छ। यो एडर सबट्र्याक्टरहरु चाहिँ हामी स्पेशली यो च्याप्टरमा हेर्छौं। अरु चाहिँ हामी डिकोडर इन्कोडरहरु पनि अरु च्याप्टरमा छन् हैन। र अबदेखि हामीले जम्मै कम्बिनेसनल लजिक सर्किटमै हेर्छौं। त्यहाँ चाहिँ एउटा मात्र गेट्सहरु हेरेको थियौ हैन। एउटै गेटमा के भएको थियो एउटा गेटमा कुनै पनि जस्तै एन्ड गेट लियो भने मैले एउटा इनपुट लिए एउटा आउटपुट आयो हैन। एन्ड गेट लिनु भयो भने दुईटा इनपुट लिए एउटा आउटपुट आयो। अर गेट लियो भने दुईटा इनपुट लिए एउटा आउटपुट आयो। त्यस्तो खालको सिस्टम हेरेको थियौ। तर अब चाहिँ हामीले के गर्न मिल्छ भने n नम्बर अफ इनपुट पठाउन सकिन्छ र m नम्बर अफ आउटपुट निकाल्न सकिन्छ। यो डायग्राम हामीले रेक्टेंगुलरमा राखेको हुन्छौं है। अब यहाँ हेरौं डिजाइन प्रोसिडियर भनेको पनि एउटा के हो भने सिचुएसन। हामीले कुनै पनि टास्कहरु बनाउँदाखेरि एउटा सिचुएसन क्रिएट हुन्छ। त्यसलाई कसरी डिजाइन गर्ने सिधै गेटहरु ल्याउने हैन लजिक गेटहरु जोड्ने होइन नि त। कुनै एउटा मेकानिजम हुन्छ प्रोसेस हुन्छ के को लागि इनपुट चाहियो के को लागि आउटपुट चाहियो त्यो रेक्टिफाई गर्नुपर्ने हुन्छ त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी डिजाइन गर्न सक्छौं है। फर्मली के भन्न सकिन्छ भने डिजाइन अफ कम्बिनेसन सर्किट स्टार्ट फ्रम अ भवेल आउटलाइन अफ प्रब्लम। हामीले प्रब्लमबाट चाहिँ स्टार्ट गर्नु पर्यो कस्तो खालको प्रब्लम छ। एन्ड इन द लजिक सर्किट डायग्राम अर अ सेट अफ बुलियन फंक्शन फ्रम विथ द लजिक डायग्राम क्यान बी इजिली अब्टेन। पहिला प्रब्लम तपाईले स्पेसिफाई गर्नु के प्रब्लम छ। त्यो प्रब्लम स्पेसिफाई गरिसकेपछि तपाई जुन अल्टिमेट गोल चाहिँ हाम्रो के हुन्छ भने डिराइभ गरेको हुन सक्छौं कस्तो खालको आउटपुट हुन सक्छ त्यो चाहिँ हामीले निकाल्न सक्छौं डिराइभ गर्न सक्छौं। प्रब्लमलाई सल्युसन दिए जस्तो हो यो चाहिँ है। प्रब्लमलाई सल्युसन दिनु पर्ने हुन्छ। अब यसमा सुरुमा हामीले के लिन्छौं भने फर्स्ट स्टेपमा हामीले प्रब्लम स्पेसिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो प्रब्लम रेक्टिफाई गरिसकेपछि हामीले तिनीहरुको डिराइभ ट्रु टेबलहरु बनाउनु पर्ने हुन्छ। यो सेकेन्ड स्टेपमा जान्छ। त्यसको ट्रु टेबल बनाउनु पर्ने हुन्छ। अनि के गर्छौं भने त्यसको डिराइभ लजिक एक्सप्रेसन्सहरु हामी कम्पेयर गर्छौं डिराइभ गर्छौं ट्रु टेबलबाट हैन। त्यस्तै गरेर हामीले त्यसको सिम्प्लिफाई लजिक एक्सप्रेसन्सहरु हामी सिम्प्लिफाई गर्न सक्यो भने त्यसलाई सिम्प्लिफाई गर्छौं। त्यसलाई पनि अझै मिनिमाइज गर्न सक्यो भने अनि बल्ल हामी फाइनल लजिक सर्किट बनाउँछौं हो कि हैन। र त्यसको पनि एक्जाम्पल्सहरु छ यहाँ सिम्पल प्रोसिडियर्सहरु छ कसरी गर्ने। प्रब्लम स्टार्ट गर्ने नम्बर अफ अवेलेबल इनपुट हामीले पहिला चेक गर्ने कतिवटा इनपुट हामी पठाउन सक्छौं र कतिवटा आउटपुट र के को लागि आउटपुट त्यो हामी डिटरमाइन गर्छौं है। अनि त्यहाँदेखि के गर्छ भने त्यो जम्मै भेरिएबल्सहरु इनपुट आउटपुट भेरिएबललाई हामी असाइन गर्छौं कुनै लेटर दिन्छौं। अनि बल्ल हामी के गर्छौं ट्रुथ टेबल बनाउँछौं। र ट्रुथ टेबल रिक्वायर्ड रिलेसनशिप बिट्विन इनपुट र आउटपुट डिराइभ हामीले इनपुट र आउटपुटको हेरेर हामीले डिराइभ गर्नुपर्ने हुन्छ ट्रुथ टेबल हैन। त्यहाँ लजिकली ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि हामीले के गर्न सक्छौं एउटा बुलियन फंक्शन्स हामी अब्टेन गर्न सक्छौं त्यो ट्रुथ टेबलबाट। अनि हामीले बल्ल बल्ल लजिक डायग्राम बनाउन सक्छौं। अनि कुनै भेरिफाई गर्दाखेरि करेक्टनेस डिजाइनहरु हामीले भेरिफाई गर्दा हुन्छ। यो सिम्पल हामीले पहिलादेखि नै गर्दै आएको स्टेप्सहरु हो। र यो एक्जाममा सोध्न सक्छ व्हाट आर द स्टेप्स अफ डिजाइन भनेर प्रोसिडियर भनेर भन्न सक्छ। पहिला प्रब्लम स्पेसिफिकेसन गर्ने डिराइभ ट्रुथ टेबल गर्ने
डिराइभ लजिकल एक्सप्रेसन गर्ने अनि सिम्प्लिफाई लजिकल एक्सप्रेसन गर्ने अनि फाइनल सर्किट क्रिएट गर्ने। अब एउटा एक्जाम्पल दिएको छु मैले, डिजाइन अफ कम्बिनेसनल सर्किट। एउटा एक्जाम्पल लिउँ, हामी प्रब्लम रेक्टिफाई गरौँ, पहिला स्पेसिफिकेसन गरौँ हैन, कस्तो खालको प्रब्लम दिन सक्छ। डिजाइन अ कम्बिनेसन सर्किट विथ 3 इनपुट एन्ड 1 आउटपुट। हामीले 3टा इनपुट लिने र एउटा आउटपुट लिने। द आउटपुट मस्ट बी लजिक 1 when the binary value input is less than 110 or and logic 0, otherwise हामीले 0 राख्नु पर्यो। हो कि हैन? 110 भन्दाखेरि के गर्नु पर्यो यहाँ हेर्नु त। हामीले एउटा ट्रुथ टेबल एक्जाम्पल लियौं, यहाँ के छ त x y z लियौं हैन। प्रब्लमले के भनिरहेछ, कहीँ पनि 110 छ, लेस देन 0 भएपछि हामीले के गर्नु पर्यो, लजिक 0 राख्नु पर्यो हैन। जस्तै एउटा यो कम्बिनेसन त 3 वटा इनपुट छ भने हामीले यो 11 सम्म लग्न सकिन्छ। हेलो, सकिन्छ सर हैन। अब यो एउटा बेसिक एक्जाम्पल मात्रै हो, कुनै फर्मल छैन यहाँ हैन, आफ्नो हिसाबले गर्दा हुन्छ। अब मैले यहाँ के गरे भने 0 0 0 लाई मैले 1 राखे, त्यस्तै गरेर 0 0 1 1 राखे, 1 0 0 1 0 1 राखे, अरु जम्मैलाई मैले के गरे 0 लेखे। अब के गर्नुपर्ने हुन्छ, यो ट्रुथ टेबल बनाइसकेपछि स्पेसिफिकेसन दिउँ, एउटा के म्याप हिसाबले हामीले बनाउँदा हुन्छ। स्पेसिफिकेसन चाहिँ के दिने त, अब यसलाई नै कपी गर हैन, जुन हाम्रो एफ आएको छ आउटपुट, त्यसलाई हामीले के गरौँ, के म्यापमा राख्यौं। के म्यापमा यसरी राख्न मिल्छ त, 1 1 अनि लास्टमा 1, मिल्छ कि मिल्दैन भन्नु। अब यसलाई के गर्ने, तपाईले ग्रुप गर्ने, ग्रुपिङ गर्ने, एउटा ग्रुपिङ अर्को एक्सटर्नल ग्रुपिङ, यो राख्न मिल्छ हैन। अब यसको एक्सप्रेसन हेर्नु त, कुनै एउटाको लिदा हुन्छ। जस्तै हामीले के को लिने, एक्सटर्नल को लिनु। एक्सटर्नल को के हुन सक्छ, एक्सटर्नल को या इन्टर्नल को, यो एक्सप्रेसन आउँछ हेर्नु त, x बार y बार प्लस x बार z बार आउँछ कि आउँदैन, यो निकाल्न आउँछ हैन। हेलो, आउँछ सर। अब यो एक्सप्रेसन आइसकेपछि हामीले के गर्ने, यो त्यस्तो खासै अर्को हामीले सल्भ गर्छौं कि। अब के गर्यौं त, यसमा हामीले अब अर्को कन्डिसन के गरेछ हैन, युज ओन्ली न्यान्ड गेट, न्यान्ड गेट मात्रै राख्नु भनिरहेछ। अब न्यान्ड गेट राख्नु त, सुरुमा हामी x बार y बार लियौं, x बार y बार, त्यसको न्यान्ड गेट हामी राख्न मिल्यो हैन। न बेसिक डायग्राम पनि बनाउँदा केही फरक पर्दैन, त्यहाँदेखि चाहिँ फेरि हामीले न्यान्ड गेट बनाउनु पर्छ। त्यही भएर मैले यहाँ डाइरेक्ट बनाइदिएको। जस्तै मैले x बार y बार लिए, x बार y बार, यो फर्स्टको कन्डिसन सेटिस्फाई भइगयो। अर्को सेकेन्ड कन्डिसनमा के छ, x बार z बार, यहाँ हामीले x बार z बार पाइहाल्छ हैन। अब के गर्ने भने अर्को हाम्रो प्लस गर्नु पर्यो। प्लस गर्दाखेरि हामीले अर गेट लिदा हुन्छ हैन। अर गेटमा हामीले यदि ब्याकतिर हैन बबल्स राख्यो भने यो सिमिलर टु न्यान्ड गेट भयो कि भएन, यसलाई हामी न्यान्ड गेट भन्न सक्छौं नि त। बुझ्नु भयो, यो एउटा डिजाइन प्रोसिडियर हो। अब हामी एडर तिर जान्छौं। एडर एक्चुअली के गर्नको लागि बनेको हो भनेपछि तपाईको कुनै पनि बाइनरी बिट्सहरुलाई प्लस गर्नको लागि के गरेको हुन्छौं हैन। यो एडर भन्ने ग्याजेट्स युज गर्न सक्छौं, एडर भन्ने ग्याजेट्स युज गर्न सक्छौं र यो पनि कम्बिनेसनल लजिक सर्किट भित्रै पर्छ। यो भित्र हाम्रो न्यान्ड गेट, नर गेट, उयो एन्ड गेट, नट गेट सबै हुन्छ यही भित्र। एडर भनेर दोकानमा गएर माग्नु भयो भने त्यसले तपाईलाई दिन्छ, कुनै आईसी नम्बर हुन्छ यिनीहरुको हैन। अब ल्याबमा पनि हामी हेर्छौं।
यसमा के छ त डिजिटल कम्प्युटर परफर्म अ भेराइटिज अफ इन्फर्मेसन प्रोसेसिङ टास्क। यसमा चाहिँ हामीले भेराइटिज अफ इन्फर्मेसन प्रोसेसिङ टास्क गर्छौँ। यसमा मेमोरी चाहिँ हुँदैन है, यसमा पनि मेमोरी हुँदैन। एमङ द बेसिक फङ्सन्स इन्काउन्टेड आर भेरियस अर्थमेटिकल अपरेसन्स। हामीले यस्तो एडर्सहरूमा थुप्रो अर्थमेटिकल अपरेसन्सहरू गर्न सक्छौँ। द मोस्ट बेसिक अपरेसन्स लाइक एडर आर कम्बिनेसनल सर्क्युट विच इज युज टु एड 2 or more than 2 बिट एट अ टाइम। हामीले यहाँ 2 भन्दा बढी बिटहरू एड गर्न सक्छौँ। 2 भन्दा बढी, 2 या 2 भन्दा बढी एड गर्न सक्छौँ। जस्तै हामीले 1 1 गर्यौँ, यो 2टा बिटको हो नि त, आइगयो हैन? यसरी हामीले एड गर्न सक्छौँ। यो एडरमा चाहिँ या 3 वटा पनि हामीले एड गर्न सक्छौँ हैन? 1 1 1 बुझ्नुभयो? अब यहाँ मेन Yes, sir. कन्सेप्ट के हो भने अब हामी हाफ एडरतिर जाउँ। त्यसमा 2टा टाइप थियो, एउटा हाफ एडर र अर्को फुल एडर। अब सबभन्दा सुरुमा हामी एडर भित्रको हाफ एडर हेरौँ। हाफ एडर भनेको के हो भने कम्बिनेसनल सर्क्युट दैट परफर्म द एडिशनल बिट इज कल्ड हाफ एडर। एडिसन गर्यो भने हैन, प्लस गर्न सक्यो भने त्यसलाई हामी हाफ एडर भन्छौँ। र यसको एउटा क्राइटेरियाहरू छ है यिनीहरूको हाफ एडरमा। यहाँ हेरौँ के रहेछ भने हाफ एडर के हो त? हाफ एडर इज अ डिजिटल सर्क्युट मेड अफ बेसिकली 2 लजिक गेट। 2टा लजिक गेटले बनाएको हुन्छ यो हाफ एडर। कस्तो खालको बेसिक लजिक गेट भनेपछि एउटा एक्सओर हुन्छ हैन, अर्को नेन्ड एन्ड हुन्छ। बुझ्नुभयो? यसमा कुन लजिक गेट लागेको हुन्छ अरे? एउटा एक्सओर, अर्को एन्ड। अर्को एन्ड। यो कन्सेप्ट याद गर्न थ्योरी लेख्दाखेरि धेरै यो इम्पोर्टेन्ट हो। यो फर्स्ट पोइन्ट बुझ्नुभयो? सेकेन्ड Yes, पोइन्टमा sir. जाउँ। द हाफ एडर हैज 2 इनपुट। हाफ एडरमा 2टा मात्रै इनपुट हुन्छ, 3टा हुँदैन। बुझ्नुभयो? यो पोइन्ट क्राइटेरिया हो यिनीहरूको। डिसएडभान्टेज पनि भन्दा हुन्छ हैन, क्राइटेरिया याद गर्नु होला है। 2टा मात्रै हाफ एडरमा इनपुट हुन्छ। अर्को हामीले के गर्न सकिन्छ, जस्तै एउटा हामीले के भन्न सक्छौँ भने ए लाई सपोज आर्गुएन्ट भन्छ, यसलाई आर्गुएन्ट। अर्को बी लाई हामी एड एन्ड भन्छौँ, एड एन्ड। यो कन्सेप्ट याद गर्न होला। यसलाई हामी के भन्छौँ? आर्गुमेन्ट गरे जस्तो आर्गुएन्ट। र बी लाई हामी के भन्छौँ? एड एन्ड। बुझ्नुभयो? यो कन्सेप्ट याद गर्नु। र ए माथि हुन्छ, बी मुनि हुन्छ, यो कन्सेप्ट पनि याद गर्नु होला। सेकेन्ड पोइन्ट बुझ्नुभयो? थर्ड पोइन्टमा के भनिरहेछ भने हाफ एडर हैज 2 आउटपुट। हाफ एडरमा 2टा मात्रै आउटपुट हुन्छ, एउटा सम, अर्को क्यारी। एउटा सम, अर्को क्यारी। यो कन्सेप्ट बुझ्नुभयो होला हैन? अर्को फोर्थ पोइन्टमा के भन्न पाइन्छ भने यसमा हामीले 2टा हाफ एडर इज अ टाइप अफ एडर दैट परफर्म एडिसन अफ नम्बर हैन। प्लस गर्नको लागि मात्रै युज हुन्छ, फेरि माइनस गर्नको लागि युज हुँदैन नि फेरि यो है। इट इज एबल टु एड 2 सिंगल बाइनरी डिजिट। यहाँ 2टा डिजिट मात्रै एड गर्न सकिन्छ, त्यो भन्दा बढी गर्न सकिँदैन। 2टा डिजिट भन्नाले कस्तो त? हामीले जस्तै 0 र 1 राख्यौं अनि यो 2टा डिजिटलाई मात्रै हामीले एड गर्न मिल्छ। एन्ड प्रोभाइड आउटपुट सम एन्ड प्लस क्यारी। यसले सम र क्यारी मात्रै आउटपुट दिन्छ। जस्तै यहाँ हामीले एक्जाम्पल लियौं 0 1 कति आयो त? 1 भने यो हाफ एडर युज गर्दा हुन्छ। यदि हैन 3टा भएको भए चाहिँ फेरि हुँदैन। कस्तो खालको एक्जाम्पल दियो भने यहाँ अर्को क्राइटेरिया छ। जस्तै अब 1 1
एड गर्नु कति आयो त 10 हुन्छ 10 भनेको 0 आयो हैन 0 आयो अनि 1 कहाँ जान्छ त क्यारीमा गएर बस्छ तर फेरि एड गर्नु पर्यो हैन 1 + 1 + 1 गर्नु पर्यो 11 हुन्छ यो चाहिँ फेरि हुँदैन तीनटा बिटको लागि यो हाफ एडर हुँदैन यो फेल्ड खान्छ यो के खान्छ फेल्ड खान्छ यो तीनटा एड गर्नु हुँदैन यो हाफ एडरमा है यसले फेल खान्छ त्यसको लागि एउटा के बनाएको छ भने यिनीहरुले फुल एडर बनाएको छ त्यसको लागि के बनाएको छ फुल एडर बनाएको छ क्राइटेरियाहरु के छ त यसको दुईटा इनपुट लिन सक्छ यसले दुईटा इनपुट मात्र लिन सक्छ हैन या अर्को हामी के भन्न सक्छौं सम र क्यारी दुईटा आउटपुट मात्र यसले दिन सक्छ अर्को हामी के भन्न सक्छौं यसमा दुईटा सिंगल बाइनरी डिजिट मात्र एड गर्छ तीनटा गर्दैन यहाँ हेर्नु त त्यहाँ तीनटा अकर भयो यहाँ तीनटा अकर भएपछि यो फेल्ड खान्छ हाफ एडरले काम गर्दैन त्यसको लागि हामीले अर्को बनाउनु पर्ने हुन्छ फुल एडर भनेर बुझ्नुभयो जम्मैजनाले हाफ एडर के कन्फ्युज छ हेलो छैन सर र हाफ एडरमा कुन गेट्सहरु युज हुन्छ कसले भन्छ हाफ एडरमा कुन गेट हुन्छ हजुर एक्स अर र एन्ड यो कन्सेप्ट याद गर्नुभयो भने तपाईको यो केही पनि छैन यो सिम्पल छ अब यहाँ हेरौं है जस्तै एउटा प्रब्लम मैले क्रिएट गरे स्पेसिफिकेसन दिए दुईटा बिटको एड गर्नु पर्यो जस्तै मैले एउटा ए लिए अर्को बी लिए ए र बी दुईटा इनपुट छ भने हामीले के गर्न सकिन्छ यसको कम्बिनेसन कतिवटा निस्किन्छ त 4 वटा निस्किन्छ हैन अब यो गरौँ त सल्भ जस्तै ए र बी लिए मैले 0 0 पहिले टेबल बनाउनु ट्रुथ टेबल 0 1 1 0 र 1 1 यो गरिसकेपछि अब तपाईलाई आउटपुटमा हामीले थाहा छ हाफ एडरमा आउटपुट के हुन्छ अरे दुईटा हुन्छ एउटा सम एउटा क्यारी एउटा सम एउटा क्यारी अब यसको सम गर 0 + 0 के हुन्छ 0 0 क्यारी 0 0 0 + 1 सम के हुन्छ 1 1 क्यारी 0 0 1 + 0 1 अनि क्यारी 0 0 1 + 1 1 + 1 हाम्रो कति हुन्छ 1 0 हुन्छ अनि सम कति हुन्छ सम 0 क्यारी 1 यो हाम्रो के भयो त ट्रुथ टेबल आइसकेपछि यो सर्किट बनाउन कति पनि टाइम लाग्दैन तपाईहरुलाई अब यहाँ हेर्नु है हुन त यहीबाट पनि बनाइदिदा हुन्छ तपाईले यसरी जसरी मैले बनाए जस्तो हैन तर यो यसको अगाडि चाहिँ के गर्ने हुन्छ के म्याप पहिले सुरुमा गर्ने के म्याप गर्नु र यसलाई सेपरेट के म्याप गर्नु आउटपुट समको लागि बेग्लै बनाउनु क्यारीको लागि बेग्लै बनाउनु जस्तै मैले पहिले सुरुमा क्यारी बनाए क्यारीमा इनपुट ए र बी छ र हाम्रो सबै हाम्रो के छ 0 0 अनि एउटा मात्रै आउटपुट छ एउटा मात्रै 1 छ त्यो 1 भएपछि हामीले लिन सक्छौं यसरी ग्रुप गर्दाखेरि यो एउटा मात्रै 1 भेट्यो हो कि हैन भन्नु त यसको एक्सप्रेसन के हुन्छ क्यारीको एक्सप्रेसन कसले भन्न सक्छ क्यारीको एबी हैन यहाँ ए छ 1 छ ए भयो बी भयो यो अर्को हाम्रो समको लागि बेग्लै के म्याप बनाउँ समको लागि बेग्लै के म्याप बनाउँदाखेरि हामीले यो रिप्रेजेन्ट पाउँछौं र कुनै पनि ग्रुप हुँदैन त्यही भएर हामी के गर्छौं भने सिंगल वानलाई एउटा ग्रुप मान्छौं सबभन्दा सुरुमा यसलाई मानौं यसमा के हुन्छ रेड कलर जुन छ मैले राखेको वानलाई मैले सर्कल बनाए ए बी ड्याश त्यस्तै गरेर माथिको मान्यो भने के हुन्छ ए ड्याश बी भन्नाले यो लेख्न मिल्यो त सी र एस
अब यो हेर्दाखेरि तपाईलाई कस्तो जस्तो लाग्छ भन्नु त यो एक्सप्रेसन कहाँ हेर्नु भएको छ यो एक्सप्रेसनको कहाँ हेर्नु भएको छ एक्स और मा होला सर हजुर यो याद गर्नुपर्छ है एक्स और भनेको हामीले त्यसको फर्मुला यो यसलाई त्यसको नोटेसन यो फर्मुला नोटेसन हामीले a प्लस अनि सर्कल राखेर b राख्दा हुन्छ यसलाई हामी एक्स और भन्छौँ यो कन्सेप्ट याद गर्नुभयो भने साह्रै सजिलो हुन्छ यो फर्मुला याद गर्नु जहिले पनि a बार b प्लस a b बार भयो भने एक्स और कन्सेप्ट युज गर्दा हुन्छ डाइरेक्टली अब होइन तपाईले अप्ठ्यारो भयो भने तपाईले यसरी मैले इम्प्लिमेन्ट गरे जस्तो बेसिक कन्सेप्टले गर्दा हुन्छ जस्तै यहाँ के छ त हाम्रो सम निकालौं सममा के छ a बार b प्लस a बार b र यहाँ मैले तपाईहरुको अलिक लजिक लागोस् भनेर यहाँ चेन्ज गरेको छु हामीले यहाँ के गर्यौं त x y बार प्लस x बार y सेम हो कि हैन भन्नु त हेलो हो कि हैन यस है अब यो टेक अब यहाँ हेर्नु है यो कम्बिनेसन हामीले यसरी लेख्न मिल्छ x y बार एन्ड मल्टिप्लाई छ बीचमा त्यही भएर फेरि अर्को मैले x बार y मल्टिप्लाई बीचमा छ त्यही भएर एन्ड मैले लिए अनि के गरे भने यहाँ बीचमा प्लस छ प्लस भनेपछि हामीले अर लिए बुझ्नुभयो यो आर्किटेक्चर बिल्ड गर्दाखेरि हामीलाई थाहा छ अब यसले कम्बिनेसनल सर्किट हो नि त यो त च्याप्टर कम्बिनेसन सर्किटमा कसरी अब कम्बाइन गर्नु त अब यसलाई सकेसम्म अझै मिनिमाइज आइसीहरु युज गरौँ मिनिमाइज आइसी युज गर्दाखेरि यही चीजलाई हामीले x प्लस हैन x और y लेख्न मिल्छ नि त अब हामीलाई थाहा छ यसको सिम्बल कस्तो हो भने हैन x और डाइरेक्ट हामीले लिदा भइगयो हैन यहाँ x पठाइदियो यता y पठाइदियो त्यसको आन्सर यही हो कि हैन घट्यो कि घटेन सर्किट भन्नु त बुझ्नुभयो अब यो हामीले के भयो त घट्यो नि त सर्किट हैन भन्नाले डीले पनि हामीले के गर्न सक्यौं त घटाउन सक्यौं अब सोच्नु x देखि डेटा फ्लो हुन्थ्यो होला अनि त्यहाँदेखि फेरि y ले फ्लो गर्थ्यो फेरि कता कता गएर अनि फेरि अरमा आउँथ्यो यहाँ लेन्थी कति प्रोसेस भयो अनि बल्ल तपाईको कुनै रिजल्टहरु आउँथ्यो यताबाट पनि पठाउनु पर्थ्यो हैन अब तर एउटै सर्किटमा डाइरेक्ट हाम्रो डिस्टेन्स पनि कम भयो कि भएन भन्नाले फास्ट एक्जिक्युसन भयो त्यही भएर हामीले के गर्छौं भने कम्बिनेसनल सर्किट युज गर्छौं यस्तो बेलामा हैन धेरै गेट्स युज गर्नु भन्दा राम्रो यसले त ठाउँ पनि स्पेस पनि खायो हैन यसको ड्रब्याक के भयो त स्पेस पनि धेरै भयो स्पेस धेरै चाहियो मलाई प्लस के भयो त डिले पनि हुने भयो तर मैले एउटै सर्किट युज गरे भने त मलाई सजिलो हुन्छ हैन स्पेस पनि लेस खायो र फास्ट एक्जिक्युसन भयो त्यही भएर कम्बिनेसनल सर्किट भन्ने कन्सेप्ट आयो हैन अब के गर्यो भने यहाँ एक्सआर मा डाइरेक्ट मैले के गरे त यहाँ अब क्वेशनमा जाउँ ए र बी लाई डाइरेक्ट इनपुट गर्दाखेरि सम लेख्न मिल्छ कि मिल्दैन भन्नु ए एक्सआर बी मिल्छ नि त अनि अब लास्टको के रह्यो त सेपरेट बनाउनु पर्छ है सर्किट जस्तै समको लागि बेग्लै बनाउँछौं हामी क्यारीको लागि बेग्लै बनाउँछौं अब क्यारीको लागि हामी के गर्दिन्छौं भने ए र बी लेखि नै सकेको छ त्यहाँबाट हामीले एन्ड गेट राख्यो भने भइहाल्छ हो कि हैन सी आयो कि हैन बुझ्नुभयो यो हाफ एडर Yes, sir. अब यो हाम्रो हाफ एडर हो तर एक्जाममा तपाईहरुलाई के भनिदिन्छ भने हाफ एडर डिजाइन अ हाफ एडर युजिङ NAND गेट अब NAND गेट युज गरेर हाफ एडर बनाउनु पर्ने हुन्छ NAND गेट युज गरेर हाफ एडर बनाउनु पर्ने हुन्छ अब कसरी बनाउने त्यो प्रोसेस तपाईलाई आउनु पर्ने हुन्छ अब यहाँ एउटा पोइन्टहरु याद गर्नु हैन अनि म सर्किट बनाइदिन्छु अब हामीलाई थाहा छ हाफ एडरको एक्सप्रेसन के हुन्छ एउटा सम हुन्छ एउटा क्यारी हुन्छ एउटा सम हुन्छ एउटा क्यारी हुन्छ
र इनपुटमा हामीले के गरेको हुन्छ दुईटा भेरिएबल इनपुट गरेको हुन्छ। अब यहाँ एउटा कुराहरु पोइन्टको कुराहरु यो रेडमा लेखेको जुन रातोमा लेखेको छ नि तिनीहरुलाई एकदम फोकस गर्नु होला। यो सर्किट बनाउन त्यस्तो केही खासै गाह्रो पर्दैन। NAND gate are the universal gate, so we can use NAND gate to design the half adder circuit easily. हो कि हैन भन्नु त? NAND gate भनेको जम्मै बेसिक गेट हामी निकाल्न सक्छौं। यसबाट OR गेट पनि निक्लिन्छ, यसबाट AND गेट पनि निक्लिन्छ, यसबाट NOT गेट पनि निस्किन्छ भनेपछि अटोमेटिकली युनिभर्सल गेट भयो। त्यही भएर हामीले के भन्छौं भने हाफ एडर पनि हामी NAND गेट युज गरेर बनाउन सक्छौं। अर्को कन्सेप्ट के बुझ्नु पर्यो भने मिनिमम 5 AND गेट लगाउनु पर्ने हुन्छ। हाफ एडरमा याद गर्नु होला, मिनिमम हामी के गर्छौं भने 5 वटा NAND गेटबाट निकाल्नु पर्ने हुन्छ, इम्प्लिमेन्ट गर्नु पर्ने हुन्छ। र यो भन्दा बढी AND गेट युज गर्नु भयो भने कम्प्लेक्सिटी मात्रै होइन सर्किट पनि लेन्दी भइदिन्छ है। कम्प्रेस भनेको यहाँ चाहिँ 5 वटा NAND गेट मात्र भर्सक ट्राई गर्नु निकाल्नु, जस्तो तरिकाले आउँछ तपाईले त्यस्तै तरिकाले निकाल्दा हुन्छ जुन एक्सप्रेसन हामीलाई चाहियो। अब हुन तपाईले बेसिकबाट अस्ति नै मैले सिकाएकै थिए तपाईहरुलाई कसरी बेसिक बुलन फंक्शन्सबाट हामीले NAND गेट निकाल्न इम्प्लिमेन्टहरु मैले अलिअलि बताइदिएको थिए, याद छ कि छैन? NAND गेट र NOR गेट छ। हेलो छ नि सर। हैन, अब जुनसुकै अल्जेब्रिक एक्सप्रेसन दिएको छ भने तपाईले NAND गेट अटोमेटिकली निकाल्न सक्नुहुन्छ भने यो पनि त्यस्तो खासै केही गाह्रो पर्दैन, यो धेरै सिम्पल छ। र म यहाँ तपाईहरुले प्र्याक्टिकली बनाइदिन्छु कस्तो खालको हामीले युज गर्दाखेरि ठीक हुन्छ। म यो स्लाइड जुनसुकै एप्लिकेसन युज गर्दा हुन्छ हैन। मैले एउटा सानो डाउनलोड गरेको छु। तपाईहरु बेसिक बाट पनि युज गरेर तपाईहरुले बनाउन सक्नुहुन्छ हैन। अब NAND गेट भनेको हाम्रो के हो त? NAND गेटमा पहिले सुरुमा त एक्सप्रेसन लेखौं अरु भन्दा पनि हैन। समको एक्सप्रेसन्स के हुन सक्छ? समको एक्सप्रेसन पहिले त्यसलाई लेखौं। सम इज इक्वल टु A बार B प्लस A B बार। जसरी आउँछ तपाईहरुलाई NAND गेट त्यसरी बनाउँदा हुन्छ है, यो मिस्टेक हुँदैन। अनि क्यारी भनेको हाम्रो के हो त? AB हो। यति गरिसकेपछि यो थाहा पाइसकेपछि अब हामीले सर्किट बनाउँ। तपाईहरुले कुन टेक्निकले बनाइदिउँ? बेसिकबाट बनाइदिउँ कि पुरै प्रोसेस गर्दै बनाइदिउँ? बेसिकबाट ल। त्यसपछि डाइरेक्टली नबनाऊ हैन NAND गेट, अलिकति रिभाइज पनि भइहाल्छ। अब बेसिकबाट हामीले बनाउँदाखेरि एउटा कुरा याद गर्नु, जस्तै हामीले यो बेसिक लजिक डायग्राम बनाउँदै छु है मैले अहिले। A भनेको यो सपोज मान्यो हैन। सपोज हामीले के गरौँ त? A इनपुट दियौं, A बार इनपुट दिन्छु यसमा। अनि के गर्छौं? A बार इनपुट भइसकेपछि अब B बार पनि हामी लियौं, एउटा B लियौं। यो लेख्न मिल्छ यसरी, हो कि हैन? समको मैले A बार B भयो, एउटा नट, यो मिल्छ कि मिल्दैन भन्नु त? AND गेट हो कि हैन? यति गर्न पाए। अब अर्को के छ? A B बार। A B बारमा पनि हामीले के गर्न सक्यौं? A B बार पनि हामीले मल्टिप्लाई नै गर्ने हो, सिधै हामीले गर्न सक्छौं हैन? सर A लाई A बारमा कन्भर्ट गर्नु पर्दैन? पर्दैन, यो नट गेटले डाइरेक्ट, किनकि NAND गेट निकाल्न खोजेको हो कि खास गरी मैले हैन। कतिपय AND गेटमा डाइरेक्ट NAND गेट निकाल्नको लागि हामीले A बारै पठाइदिएको मैले। हुन त यहाँ अझै कम्प्रेस गर्दा हुन्छ, सानो बनाउँदा हुन्छ, तर डाइरेक्टली गर्देको। यहाँ फेरि नट हालेर अनि फेरि त्यो बबल्सहरु राखेर हैन, त्यो तपाईहरु गर्नु हैन, तर पर्दैन।
डाइरेक्टली यो च्याप्टरदेखि अब बुझिसक्नु भयो कि यसरी गर्दा हुन्छ भनेर बुझ्दा हुन्छ। बुझ्नुभयो? अब अगाडिको च्याप्टरबाट जानु पर्दैन, डाइरेक्ट अब हामीले थाहा पाइसक्यौँ यहाँभित्र यस्तो हुन्छ भनेर। अब हामीले च्याप्टर बढाउँदै जान्छौँ अनि यस्तो एक्सप्रेसन्सहरू पनि घट्दै जान्छ। अब यो हामीले यो लेख्न मिल्छ कि मिल्दैन हेर्नु त मैले लेखे अनुसार। हेलो यस सर। अब हामीले के प्लस चाहियो। प्लस भनेको के हो त? हाम्रो प्लस भनेको अर हो। अर भनेपछि डाइरेक्ट हामीले यहाँ कम्बाइन गर्न सक्छौँ हो। अब आउटपुट हाम्रो आइहाल्यो सम। अब तर के भनेको छ भने हामीलाई अब न्यान्ड गेटमा चाहिँ बनाउनु अरे। यो त बेसिक डायग्राम हो, तर न्यान्ड गेटमा कसरी बनाऊ? न्यान्ड गेटमा बनाउँदाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ? इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र इम्प्लिमेन्ट यो जम्मैले हामीले न्यान्ड गेटमा कन्भर्ट गर्नु पर्यो। र यो नट गेट यो एन्ड गेट छ भने यसलाई डाइरेक्ट हामीले यहाँ बबल राख्न मिल्छ हैन? हामीले डाइरेक्ट बबल राख्न मिल्छ त्यसको आउटपुटमा, हो कि हैन? हेलो यस सर। त्यसै यहाँ बबल राख्नु भनेको यो हेर्दाखेरि पनि न्यान्ड गेट भइहाल्छ अटोमेटिकली। खालि हामीले फोकस गर्नुपर्ने हुन्छ, अर गेटमा मात्रै फोकस गर्नुपर्ने हुन्छ। र त्यसलाई मैले डाइरेक्ट न्यान्ड गेट लेख्न मिल्छ हैन? यसरी लेख्न मिल्छ नि त, हो कि हैन? अर्को ए बी बार यो हाम्रो ए भयो, अर्को हाम्रो बी भयो। यहाँ हामीले अगाडि बबल राख्यौँ हैन? अब यो एउटा अर्को अब मुनिको पनि हेरौँ। मुनिको पनि एन्ड गेट छ भने यसलाई डाइरेक्ट हामीले न्यान्ड गेट बनाउँदा हुन्छ, किनकि यहाँ रिभर्स न हो, डाइरेक्ट हामीले राखिदिँदा हुन्छ। र यसमा हामीले इनपुट के दिन्छौँ? ए दिन्छौँ अनि बी बार दिन्छौँ। यो सम्म बुझ्नुभयो? अब हामीलाई यहाँ अर गेट भनिरहेछ। अर गेटमा एउटा बबल यहाँ थपिदियो भने पुगिहाल्छ पछाडि इनपुटतिर। इनपुटतिर एउटा बबल दिँदाखेरि यहाँ मुनितिर जुन इनपुटतिर हुन्छ बबल दियो भने यसलाई कन्भर्ट गर्न सकिन्छ। हामीले सिधै न्यान्ड गेट लेख्न मिल्छ हैन? स्ट्रक्चरले गर्दाखेरि सक्यो। यति हो, समको लागि सक्यो। बुझ्नुभयो? हेलो यस सर। केही कन्फ्युज छ यसमा? कसैलाई कन्फ्युज छ भने भन्नु, म फेरि गरिदिन्छु। यो समको लागि भयो। केही छ डाउट? हेलो यो इन्टायर हामीले हेर्दाखेरि न्यान्ड गेट भन्न पाउँछौँ हैन? बुझ्नुभयो कि भएन? सर सबैतिर न्यान्ड गेट मात्रै लाउने हो? हजुर, न्यान्ड गेट भनेपछि न्यान्ड गेट मात्रै युज गर्नु पर्यो नि। न्यान्ड गेट त युनिभर्सल गेट हो नि त, सबैतिर लगाउनु पर्ने भनेको होइन। हामीले एक्सप्रेसनबाट चाहिँ थाहा पाएको। अझै डाउट छ यो क्या हो? ल म यहाँ गरिदिन्छु। यहाँ हेर्नु है। अब समको लागि म बनाउन खोज्दैछु। अब यहाँ के गर्ने भने ए बार न्यान्ड गेट चाहियो हैन? एन्ड गेटमा हामीले के गर्यौं? ए बार बी पठाउँ। अर्को हाम्रो के छ त? ए बी छ, बी बार। अब यहाँदेखि हामीले के गर्छौं? सर्किट लग्छौं अनि अर गेटमा राख्दा हुन्छ। यो गरौँ अनि यसले के दिन्छ अरे? एस दिन्छ। तर हामीलाई अब यो त बेसिक डायग्राम भयो, बेसिक लजिक गेट भयो।
अब हामीले के गर्छौँ यसलाई न्यान्डमा कन्भर्ट गर्न खोज्दैछौँ न्यान्डको सिम्बल के हो त एन्ड दिने अनि अगाडिपट्टि बबल दिने र यसको रुल्स के छ त जहाँ तपाईँ एन्ड गेट देख्नुहुन्छ त्यसको अगाडितिर हामीले बबल राखिदिँदा हुन्छ र यो एउटा बबल राख्न मिल्दैन त्यसको लागि हामी के गर्छौँ जो अझै एउटा बबल लिन्छौँ अनि चाहिँ राख्न मिल्छ किनकि दुईटा नट गेटबाट ट्राभल भयो भने जस्तै यहाँ एउटा इक्जाम्पल दिउँ नट गेटको जस्तै मैले ए पठायो भने यहाँ के आउने भयो त ए बार आउने भयो हो कि होइन त्यस्तै गरेर अझै मैले नट गेट हालेँ भने यहाँ के आउने भयो त ए बार भनेको के हो त ए नै हो त्यही भएर मैले यहाँ के गरेँ भने यो दुईटा क्यान्सल गर्न पायो किनकि ए नै आउने भएपछि इनपुट जे छ आउटपुट त्यही निकाल्न खोजेको भन्नाले मैले यहाँ दुईटा बबल राखेँ भने त इनपुट जे पठाएको छु मैले पनि बाहिर त्यही नै पाउने भयो यसरी राख्न मिल्छ त्यस्तै गरेर एन्ड गेटको आउटपुटमा मात्रै हामीले बबल राख्न मिल्छ तर अर गेटमा चाहिँ के गर्न मिल्छ भने तपाईँले इनपुटतिर चाहिँ बबल राख्न मिल्छ इनपुटतिर फेरि एउटा राख्न मिल्दैन यसलाई पनि क्रस गर्नु पर्यो त्यसको लागि म के गर्छु अझै एउटा बबल हाल्छु फेरि यहाँ मुनितिर पनि बबल हाल्छु अब के गर्ने त यहाँ हेर्नु त जम्मै यो बबल्सहरू जुन एक्स्ट्रा छ होइन 2 इन्च छ त्यसलाई क्रस गरिदिउँ जस्तै यताको एउटा दुईटा नट गेट छ त्यसलाई हटाइदिउँ होइन हटाउन मिल्छ किनकि सेम इनपुट सेम आउटपुट छ यता पनि हाम्रो सेम इनपुट सेम आउटपुट यो दुईटा हटाइदिँदा हुन्छ अब यहाँ हेर्दाखेरि हामीलाई हेर्नु त यो एन्ड गेटको जस्तै देखिरहेछ हो कि होइन भन्नु त यो एन्ड गेट एउटा एन्ड गेट यो भयो अर्को न्यान्ड गेट यो भयो अर्को हाम्रो के भयो त यो भयो हेर्दाखेरि जुन आउटपुट दिनुपर्ने न्यान्ड गेटको त्यही आउटपुट यसले दिन्छ इक्विभ्यालेन्स टु न्यान्ड गेट यसलाई सिम्बल पनि भन्छ है यो इक्विभ्यालेन्स टु न्यान्ड गेट अब यसलाई सबैलाई कन्भर्ट गरिदिउँ अब कन्भर्ट गरिदिँदाखेरि के गर्नु पर्यो जस्तै यहाँ एउटा भइगयो न्यान्ड गेट अर्को न्यान्ड गेट भइगयो होइन अर्को न्यान्ड गेट भइगयो अब यहाँ सिधै कम्बाइन गर्न पायो हो कि होइन भन्नु त बुझ्नुभयो ए बार केही कन्फ्युज छ ए र बी बार यो एस अब क्यारीको लागि हेर्नु त ए इन्टु बी भनिरहेछ अब ए इन्टु बी कसरी गर्नु ए इन्टु बी के गर्नु पर्यो ए कहाँबाट ल्याउनु अब ए यहाँ दिएको छ मसित यहाँ छ ए हाम्रो कहाँ छ त अब म यहाँ डाइरेक्ट गरिदिन्छु ल अब ए इन्टु बी गर्नु पर्यो यहाँ बेसिकमा गरौँ पहिला ए इन्टु बी मैले बेसिक न्यान्ड गेट गरेँ अनि के गरेँ भने ए इनपुट गरेँ यहाँ कम्बाइन गर्नको लागि फेरि सर्किट चाहियो आउटपुट चाहिन्छ यसमा अब यहाँ हेरौँ है यसमै सजिलो भयो यसमा अप्ठ्यारो भयो अब यहाँ के गर्नु पर्यो यहाँ सिधै के गर्नु भने ए भएर लिएर आउनु एलाई नट राख अर्को हाम्रो के छ त ए बी छ बीलाई लिएर आउनु बीलाई लिएर आउनु अब यहाँ हामीले के गर्नु पर्यो यसमा कतिवटा लाग्छ यो हाम्रो बेसिक डायग्राम डाइरेक्ट मैले त न्यान्ड गेट पो युज गरेछु यो सी हो तर बेसिकमा चाहिँ कस्तो हुन्छ भने यहाँ हुन्छ है बेसिकमा जस्तै मैले ए लिएर आएँ अर्को बी लिएर आएँ बी ल्याउँदाखेरि यहाँ के गर्नु पर्यो यो त हाम्रो सी हो तर अब यहाँ यतिकै लेख्न मिल्दैन न्यान्ड गेट यसलाई कन्भर्ट गर्नु पर्यो न्यान्ड गेट कन्भर्ट गर्नको लागि के गर्नु पर्यो मैले दुईटा बबल राख्नु पर्यो एउटा यहाँ हुन्छ अर्को यहाँ हुन्छ भनेपछि मलाई अझै न्यान्ड गेट चाहियो कि चाहिएन भन्नु त अर्को पनि चाहियो भनेपछि अर्को पनि थप्नु यहाँ अर्को पनि थप्नु यहाँ थपेपछि बल्ल कतिवटा भयो हेर्नु त अब न्यान्ड गेट 5 वटा भन्दैछ नि त थ्योरीले हेर्नु त कतिवटा युज गरेँ मैले एउटा दुईटा तीनटा चारटा 5 वटा यसलाई नटलाई पनि तपाईँले न्यान्ड गेट बनाउन मिल्छ कि मिल्दैन भन्नु त न्यान्ड गेट भनेको त युनिभर्सल गेट हो अटोमेटिकल्ली बनिहाल्छ होइन 5 वटा भयो हो त्यही थ्योरी तपाईँलाई
यहाँ सर्किट मिनिमाइज बनाइदिएको छु। यहाँ हेर्नु त, जस्तै ए र बी यहाँ एउटा डाइरेक्टली गरेको छ, ए र बी इनपुट लिएको छ। एबाट के गरेको छु भने मैले एबाट मैले अर्को न्यान्ड गेट युज गरेको छु हैन, एबाट अर्को न्यान्ड गेट युज गरेको छु। अर्को हाम्रो इनपुट के छ त, यहाँ इनपुट ए बी बार छ, ए बी बार छ, ए बी बार छ। तर हाम्रो अर्को इनपुट के छ, ए छ। ए बार ए बी बार इन्टु बी लेख्न मिल्छ कि मिल्दैन? ए बी बार इन्टु ए लेख्न मिल्छ कि मिल्दैन भन्नु? मिल्छ सर। अब यो हाम्रो थाहा त न्यान्ड गेटमा जुनै पनि इनपुटको के हुन्छ, जस्तै यो लेखिहाल्नु है कपीमा, यसरी नै लेख्नु पहिला सुरुमा एक्जाममा गर्दाखेरि पनि। ए बी गर्नु, ए बी को यसको आउटपुट के आउँछ? ए बी बार आउँछ। ए बी बार आउँछ भने हामीले ए पठायौँ यहाँबाट के ट्राभल भयो? ए भयो, हो कि हैन? अर्को हामीले के ट्राभल गर्दैछौँ? यहाँबाट ए बी ट्राभल भयो भनेपछि हामीले डाइरेक्ट ए बी बार इन्टु ए लेख्न मिल्छ नि त, फुल बार, हो कि हैन? फुल बार हुन्छ। यो भएपछि यति राखिदिनु यसलाई। अब अर्को गर्नु, अर्को के गर्नु भने यता बीबाट पठाउँ। बीबाट पठाउँदाखेरि ए बी पठाउनु, यहाँबाट सेम त्यही फर्मुला माथिको जस्तै यहाँ लेख्न मिल्छ कि मिल्दैन हैन? मिल्छ सर। यहाँ बी छ नि त, यहाँ के इनपुट आयो त? यहाँबाट अर्को ए बी बार, अर्को हाम्रो के आयो त? ए बी बार इन्टु बी फुल बार आयो, हो? अब यो दुईटा सेम जस्तो छ, हेर्नु त, खालि ए र बी मात्रै फरक छ हैन? अब यसलाई सल्भ गर्दाखेरि म यहाँ मुनितिर देखाउँछु कसरी सल्भ गर्ने हैन। तर सबभन्दा सुरुमा हेर्नु, जस्तै फेरि मैले एउटा न्यान्ड गेट युज गरेँ। न्यान्ड गेट युज गर्दाखेरि यो एक्सप्रेसन आउँछ कि आउँदैन भन्नु त? ए बी बार इन्टु ए फुल बार इन्टु ए बी बार, यो सपोज ए भयो अर्को बी भयो, हो कि हैन? यो मिल्छ भने अब हामीले प्रुफ गर्नुपर्ने हुन्छ ए एक्सअर बी। ए एक्सअर बी हामी प्रुफ गरौँ। यो एक्सप्रेसन जुन सम निक्लेको छ यसलाई खालि तपाईले मैले यस्तो खालको एक्सप्रेसन बनाइदियो भने भइहाल्छ हैन? हुन त अघिको जुन हामीले गरेको थियौं त्यसलाई नै हामीले कम्प्रोमाइज गरेको एउटा यस्तो अघिको जस्तो पनि गर्दा हुन्छ नि हैन? हजुर हजुर, अघिको जस्तो त्यही नै सर्किट हो। तपाईले त्यसलाई राम्ररी एरेन्ज गर्नुभयो भने यस्तै खालको एरेन्ज हुन्छ, यस्तै खालको एरेन्ज हुन्छ। अब यहाँ के गरौँ भने यहाँ सल्भ गरौँ। यहाँ सल्भ गर्दाखेरि के गर्ने भने हामीले डी मर्गन्स रुल लगाउँ। डी मर्गन्स रुलले के भन्छ? ए इन्टु बी होल बार छ भने हामीले के गर्न सक्छौँ? ए बार प्लस बी बार, ए बार प्लस बी बार गर्न सक्छौँ भने यहाँ पनि हेर्नु त, यो पुरै ए हो, यो अर्को बी हो। ए इन्टु बी छ कि छैन? यहाँ फुल बार, एउटा इन्टायर फुल बार छ। यहाँ हेर्नु त, सममा एउटा इन्टायर फुल बार छ। यसलाई हामी ए भन्न सक्छौँ, अर्कोलाई हामी बी भन्न सक्छौँ। अब त्यो सेपरेट गर्दाखेरि हामीले ए बार प्लस बी बार, ए बार प्लस बी बार लेख्न पायौँ कि पाएनौँ भन्नु? पाइन्छ। अब हामीले ए बार बी कमन छ, यहाँ हेर्नु त, ए बी बार कमन छ नि त, ए बी बार कमन छ, ए बी बार कमन छ। यो कमन लिन पायौँ कि पाएनौँ? हजुर। फेरि यहाँ हेर्नु त, अर्को ए बी बार छ, त्यो डी मर्गन्स लगाएर यो यतिलाई मात्र फेरि हामीले ए बार प्लस बी बार लेख्न मिल्छ? मिल्छ सर। अर्को जस्ताको त्यस्तै भइगयो। अब के गर्नु भने मल्टिप्लाई गर्नु, ए बार ए सित मल्टिप्लाई गर्नु, फेरि ए बार बी सित मल्टिप्लाई गर्नु, ए को पालो सक्यो। अर्को बी तिरको गर्नु, बी र ए सित गर्नु, बी बार र ए गर्नु, फेरि बी बार र बी गर्नु, यो लेख्न मिल्छ? अब यति लेखिसकेपछि हामीलाई एउटा रुल्स थाहा हुनु पर्यो। ए बार इन्टु ए भनेको 0, यो कम्प्लिमेन्टमा पर्छ र यसलाई हामी 0 लेख्न मिल्छ, यसलाई पनि हामी 0 लेख्न मिल्छ। भनेपछि आउटपुट के आयो त? ए बार बी प्लस ए बी बार भनेपछि यसलाई हामीले के एक्सअर लेख्न मिल्छ? मिल्छ हैन?
हो कि होइन भन्नु सर हजुर टाइम त सिद्धो त हो नि ल अर्को अब क्यारीको पनि तपाईहरुले आफै गर्नु है यो क्यारीको प्रब्लम गर्नु त यहाँ दुईटा इनपुट छ यसलाई ए मान्नु यसलाई बी मान्नु अनि त्यसरी सल्भ गर्नु अनि एबी आउँछ एकदम साह्रै सजिलो खालको हुन्छ ल थ्यांक यू भेरी मच केही छ डाउट सर भोलि फेरि एकचोटि बुझाइदिनु न यो ए हुन्छ ल सर यो Right. च्याप्टर हालिदिनु भएको छ उयसमा ब्लगमा म आज त बनाउँदै छु हैन अहिले म अपलोड गर्दैछु अहिले नै गर्दैछु हुन्छ सर ल थ्यांक यू भेरी मच हैव अ नाइस डे थ्याङ्क यू सर र म एकचोटी तपाईहरुले यो